पहिले एटेम्प्ट गर्नुभयो असफल भयो त्यो आवेग त सिद्धे नि त तर फेरि अर्को एटेम्प्ट गरिराख्नु भएको छ भन्नुको अर्थ के छ भन्दा म जसरी पनि मैले मेरो जीवनलाई के गर्नुपर्छ सिद्ध्याउनु पर्छ तपाईँले अध्ययन गर्दा अब तपाईँले त्यो घटनाहरूलाई हेर्दाखेरि होइन खास शाहरुख ताम्राकारले त्यो आत्महत्या गर्नुपर्ने कारण के थियो होला यो कुरा उहाँकै डाइरेक्टरले पनि भन्नुभएको छ रेप सिनमा अब के भयो त्यस पछाडि एकदमै उहाँलाई चाहिँ नायिकाले गाली गरेको त्यस पछाडि उहाँ माथि गएर एक्लै टोलाएर बसेको निराश भएको भन्ने कुरा पनि आयो एउटा विवादको कारण एउटा चाहिँ त्यो पनि हुनसक्छ घर जाने बेलामा उहाँले आफ्नो लगाएको सिक्री घडी चिके गर्नुभयो प्रोडक्सन म्यानेजरलाई दिनुभयो के भनेर दिनुभयो यो चाहिँ तपाईँको भोलि चाहिन सक्छ यो प्रप्स कन्टिन्युटीको लागि हो त्यही भएर के गर्नुहोस् राख्नुहोस् भनेर धेरै जानुभएको छ त्यो सङ्केत छोड्नु भएको छ नि उहाँले जसरी चाहिँ उहाँको केसमा चाहिँ उहाँको मृत्युको केसमा चाहिँ होइन एकजना नायिकाको नाम जोडेर चाहिँ अहिले कुराहरू उठाइएको छ अलिकति विवादित बनाइएको छ नायिकाले त्यहाँ लग्यो त्यहाँदेखि नायिकाले यस्तो गर्यो उस्तो गर्यो त्यो भएर चाहिँ उसको मृत्यु भयो त्यसपछि उसले आफूले आफैलाई मार्यो भन्ने खालको कुराहरू आउँदाखेरि कसरी हेर्नुहुन्छ यो विषयलाई यो दुरुस्थान त अब उहाँले गरेर बुट्टी लगाइदिनु भयो पूजापाठ गर्नुभयो यही नै दुरुस्थान हो भन्न पनि मिल्दैन तर उहाँलाई थाहा छ कि पक्कै पनि त्यहाँ के कुरामा विवाद भएको जुन सुटिङको क्रममा भन्ने कुरा उहाँलाई थाहा छ त्यस पछाडि घर गइसकेपछि पनि त सम्पर्कमा त उहाँ हुँदो रहेछ हुनुहुन्छ होला र बाहिर मिडियामा आएअनुसार उहाँको पहिलेदेखि नै लामो समयदेखि प्रेम सम्बन्ध थियो भन्ने कुरा त आएको छ नि त उहाँहरूको चाहिँ एकदमै घनिष्ठ सम्बन्ध थियो अरे रिलेसनमै पो हुनुहुन्थ्यो कि प्रेम सम्बन्ध थियो पक्कै पनि उहाँले त त्यो अन्तिम अवस्थासम्म के भन्नुभयो होला गाँजाको सेवन गरेको चुरोटहरू त्यहाँ भेटेको रक्सीका बोतलहरू पनि भेटेको भन्ने यावत कुराहरू छ त्यो एङ्गलबाट हेर्दा कतै उहाँ दुर्व्यसनमा पो फस्नु भएको थियो कि भन्ने कुरा पनि शङ्का गर्ने ठाउँ त्यहाँ पनि रह्यो दर्शकवृन्द नमस्कार रिदम अनलाइन टिभीको साथमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ म सम्पला लिम्बुको र आज चाहिँ मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ मनोविद गोपाल ढकालज्यू कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ सर अब तपाईँ मनोविद हुनुहुन्छ होइन त्यो भएर आज हामी मानिसको मनोवैज्ञानिक विषयमा नै रहेर कुराकानी गरौँ होइन कति भयो यो मनोविद हुनुभएको तपाईँ यो क्षेत्रमा भयो होला 12-15 वर्षको मैले यो क्षेत्रमा काम गरेको 12-15 वर्षको तपाईँसँग अनुभव छ अब अहिलेको सबैभन्दा अहिलेको युवा पुस्तामा देखिने एकदमै जटिल समस्या भनेको पनि सुसाइड हो स आजभोलिको युवाहरूले आफूले आफूले मारिरहेको अवस्था छ यो खास किन र केबाट प्रेरित भएर चाहिँ आजभोलिको युवाहरूले यस्तो बाटोहरू अप्नाइरहेको छ प्रेरित त नभनौँ प्रेरित भने प्रेरणा हो भनौँ भनिन्छ होइन यो कोहीबाट प्रेरित भएर इन्सपायर भएर होइन जानी जानी गरेको त होइन जति पनि आत्महत्या हुन्छ त्यसको 90-95% चाहिँ मानसिक रोगको कारणले गर्दा हुन्छ होइन त्यसमा पनि 70-80% डिप्रेसन अथवा नैराश्यताको कारणले गर्दा हुन्छ केही मानस आत्महत्या चाहिँ क्षणिक आवेगको कारणले गर्दा उत्तेजनाको कारणले गर्दाखेरि पनि हुन्छ मानसिक रूपमा स्वस्थ छ तर क्षणिक आवेग उत्तेजनाको कारणले गर्दाखेरि पनि आत्महत्या गर्ने सम्भावना हुन्छ त्यस्ता केसहरू पनि छन् बालबालिकाको केसमा देखासिकेको कारणले गर्दा जस्तो सेलिब्रिटीहरूले समाजका प्रतिष्ठित मान्छेले आत्महत्या गर्यो अनि त्यो सनसनीपूर्ण हुन्छ टेलिभिजनमा अनलाइनहरूतिर अनि उसले के सोध्छ भन्दा तपाईँको आत्महत्या गरेपछि त सम्मान पाइँदो रहेछ माया पाइँदो रहेछ चर्चा पाइँदो रहेछ भन्ने कुरा उसले सोध्छ र देखासिएको कारणले गर्दा पनि आत्महत्या गर्छ अब यो कतिपय अवस्थामा लागु पदार्थको दुर्व्यसनी गाँजा अन्य लागु पदार्थको दुर्व्यसनीमा परेको मान्छेले पनि आत्महत्या गर्न सक्छ होइन अब यो लागु पदार्थको दुर्व्यसनी पनि आफैमा मानसिक स्वास्थ्य समस्या नै हो रोग नै हो तिम्रो यी रोगको कारणले गर्दा चाहिँ मान्छेले आत्महत्या गर्छ कसैले प्रेरित गरेर उकासेर गर भनेर होइन त्यसरी चाहिँ आत्महत्या गर्दैन एउटा रोगको उपज हो समग्रमा भन्दाखेरि एउटा मानसिक रोगको एउटा उपज हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ हजुर अब यस्तै प्रकृतिको घटना भर्खरै पनि घटेको छ होइन नेपाली नायक शाहरुख ताम्राकरले आफ्नै घरमा चाहिँ झुन्डिएर आत्महत्या पनि गरेका छन् र अब यो विषयलाई लिएर अहिले चाहिँ सामाजिक सञ्जाल तरङ्गित छ होइन विभिन्न नयाँ नयाँ कुराहरू विभिन्न कोणहरूबाट पनि आइरहेको छ होइन
तपाईले पनि अब तपाई आफै चाहिँ मनोविद पनि हुनुहुन्छ र तपाईले अध्ययन गर्दा अब तपाईले त्यो घटनाहरूलाई हेर्दा खेरि हैन खास शाहरुख ताम्राकारले त्यो आत्महत्या गर्नुपर्ने कारण के थियो होला एकदमै अब ठ्याक्कै यही कारण हो भनेर त भन्न सकिदैन किनभने आत्महत्याको पछाडि धेरै कारण हुन्छन् अघि मैले समग्र कारणको कुरा गरेँ हैन व्यक्ति बिचेको कारणहरू फरक पर्न सक्छन् मानसिक रोगको कारणले गर्दा हुन सक्छ उहाँमा पनि थियो कि थिएन होइन अहिले चर्चा गरौँला अर्को लागु पदार्थ गाँजाको कारणले गर्दा पनि हुनसक्छ ड्रग्सको कारणले गर्दा हुनसक्छ क्षणिक उत्तेजनाको कारणले गर्दा हुनसक्छ होइन अब यी धेरै हुनसक्छन् ठ्याक्कै यही नै कारण हो भनेर भनिँदैन मिक्स हुन्छ के यो आत्महत्या भनेको चाहिँ एउटै कारणले भन्दा पनि धेरै कुराको सम्मिश्रण हुन्छ उसको व्यक्तित्व होइन कहिलेकाहीँ एकदमै बोर्डरलाइन पर्सनालिटीको मान्छे हुन्छ के छिनमै रिसाउने छिनमै खुसी हुने होइन मुड चेन्ज भइराख्ने अब त्यस्तो खालको समस्यामा परेको व्यक्तिले पनि आत्महत्या गर्न सक्छ पर्सनालिटी डिसअर्डरका कुराहरू हुन सक्छन् होइन अब हामीले त मिडियामा आएका कुरालाई नै आधार मान्ने हो अब मिडियामा आएको कुरालाई आधार मान्ने हो भने के देखिन्छ भन्दाखेरि उहाँले सुटिङ गर्नुभयो त्यही सुटिङको बिचमा रेप सिन थियो त्यसमा विवाद भएको भन्ने कुरा बाहिर आएको छ है अब यो कुरा उहाँकै डाइरेक्टरले पनि भन्नुभएको छ रेप सिनमा अब के भयो त्यस पछाडि एकदमै उहाँलाई चाहिँ नायिकाले गाली गरेको त्यस पछाडि उहाँ माथि गएर एक्लै टोलाएर बसेको निराश भएको भन्ने कुरा पनि आयो एउटा विवादको कारण एउटा चाहिँ त्यो पनि हुनसक्छ त्यसले उहाँमा त्यो तनाव दिएको हुनसक्छ त्यसले निराश बनाएको हुनसक्छ एक नम्बरमा दोस्रो नम्बरमा घरमा आइसकिसकेपछि पनि उहाँले ठुलो म्युजिक बजाएर बसेको भन्ने कुरा पनि आयो अब मान्छेले कतिखेर ठुलो म्युजिक बजाउँछ भन्दा जब रिस उठ्छ उत्तेजनामा आउँछ आक्रोशित हुन्छ त्यतिखेर मान्छेले के गर्छ ठुलो म्युजिक बजाउँछ त्यही भएर उहाँ आवेगमा पनि हुनुहुन्थ्यो कि उत्तेजनामा पो हुनुहुन्थ्यो कि भन्ने कुरा पनि देखियो दोस्रो कोणबाट तेस्रो कोणबाट चाहिँ के देखियो भन्दाखेरि मिडियामा आएको कुरा त्यो जहाँ घरमा बस्नुहुन्थ्यो त्यो घरमा चाहिँ गाँजा खाने गरेको भन्ने कुरा चाहिँ आयो अब कसले खान्थ्यो भनेर त ठ्याक्कै अब भन्न सकेन तर उहाँ पनि सेवनकर्ता पो हुनुहुन्थ्यो कि भन्ने शङ्का गर्ने ठाउँ त त्यहाँ पनि छ नि त होइन गाँजाको सेवन गरेको चुरोटहरू त्यहाँ भेटेको रक्सीका बोतलहरू पनि भेटेको भन्ने यावत कुराहरू छ त्यो एङ्गलबाट हेर्दा कतै उहाँ दुर्व्यसनमा पो फस्नु भएको थियो कि भन्ने कुरा पनि शङ्का गर्ने ठाउँ त्यहाँ पनि रह्यो तेस्रो नम्बरमा है चौथो नम्बरमा अघि तपाईँले अफलाइनमा कुरा गर्दै हुनुहुन्थ्यो कि उहाँले एउटा झाँक्रीकामा गएर तन्त्र मन्त्र गरेको पूजापाठ गरेको भन्ने कुरा आयो र उहाँ पहिले पनि जानुहुँदो रहेछ त्यो नायिका र उहाँ पहिलेदेखि नै त्यहाँ जानुहुँदो रहेछ र किन गएको भन्दाखेरि अब त्यही हाम्रो झाँक्रीको कुरा गर्दाखेरि हाम्रो जुन नायक हुनुहुन्छ उहाँको चाहिँ मन अस्थिर मन चञ्चल मन शान्त नहुने भएपछि त्यो बुट्टी लगाइदिएको भन्नुभएको छ नि त उहाँले होइन त्यो उहाँमा पहिलेदेखि नै मन चञ्चल भनेको पनि अस्थिरता होइन छटपटि निराशा हुनसक्छ त्यो पनि मन चञ्चल भन्ने एउटा शब्द भए पनि केही न केही उहाँमा पहिलेदेखि नै मानसिक स्वास्थ्य समस्या पो थियो कि भन्ने कुरा पनि देखिन्छ अर्को मैले जोड्नुपर्ने कुरा के थियो भन्दाखेरि जब उहाँले त्यो सुटिङ सिद्ध्याउनु भयो सुटिङ सिद्ध्याएर घर जाने बेलामा उहाँले आफ्नो लगाएको सिक्री घडी चिके गर्नुभयो प्रोडक्सन म्यानेजरलाई दिनुभयो के भनेर दिनुभयो यो चाहिँ तपाईँको भोलि चाहिन सक्छ यो प्रप्स कन्टिन्युटीको लागि हो त्यही भएर के गर्नुहोस् राख्नुहोस् भनेर धेरै जानुभएको छ त्यो सङ्केत छोड्नु भएको छ नि उहाँले बुझ्नुभयो मैले भनेको पहिले त त्यसरी छोड्नुहुन्न थियो तर किन त्यही दिन मात्रै छोड्नुको भन्दाखेरि उहाँले अगाडि नै प्लान पो गरिरहनु भएको थियो कि र आत्महत्या गर्न लागेको मान्छेले अगाडि नै केही न केही प्लानहरू योजनाहरू बनाएको हुन्छ अनि अर्को त्यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ के छ भन्दा उहाँले एउटा एटेम्प गरेर असफल भएपछि फेरि के गर्नुभएको छ अर्को एटेम्प गर्नुभएको छ बुझ्नुभयो भनेपछि क्षणिक आवेगमा आएको मान्छेले चाहिँ एउटा एटेम्प गर्छ त्यस पछाडि आवेग त सधैँ रहँदैन नि त पहिले एटेम्प गर्नुभयो असफल भयो त्यो आवेग त सिद्धे नि त तर फेरि अर्को एटेम्प गरिराख्नु भएको छ भन्नुको अर्थ के छ भन्दा म जसरी पनि मैले मेरो जीवनलाई के गर्नुपर्छ सिद्ध्याउनुपर्छ भन्ने मेन्टालिटीमा उहाँ हुनुहुन्छ र यस्तो मेन्टालिटीमा कतिखेर मान्छे पर्छ भन्दा क्षणिक आवेगमा त अघि पनि मैले पनि एउटा एटेम्प भयो त्यस पछाडि मान्छे रोकियो क्षणिक आवेग पनि होइन रहेछ डिप्रेसन हुँदाखेरि चाहिँ के गर्छ अगाडिदेखि नै मान्छेले के गरिरहेको हुन्छ प्लान गरिरहेको हुन्छ त्यति मात्रै होइन त्यतिखेर चाहिँ उहाँले रोज्नुभयो कोही नभएका बेला के क्षणिक आवेगमा आएको मान्छेले चाहिँ त्यो प्लान योजना मान्छे छैन गर्दैन के तर उहाँले चाहिँ के गर्नुभयो कोही नभएका बेला
सबै पार्टीमा गएका बेला उहाँले त्यो चाहिँ घटना चाहिँ के गर्नु घटाउनु भयो यसरी हेर्दाखेरि चाहिँ यी लक्षणहरूले उहाँको यो व्यवहारले चाहिँ के भन्न सकिन्छ भन्दा उहाँ काहीँ न काहीँ डिप्रेसनमा पो हुनुहुन्थ्यो कि त्यो बुटी मान्छेले त्यसै धामी काम गर बुटी बाँध्दैन कि जति पनि मान्छे धामी झाँक्रीमा जान्छन् जोगीकामा जान्छन् काहीँ न काहीँ मानसिक स्वास्थ्य समस्या लिएर नै भएर नै जाने गर्छन् कि होइन त्यो जुन जोगीले भन्नुभएको छ उहाँमा पनि छटपट्टि अस्थिरता थियो त्यसलाई कम गर्नको लागि चाहिँ त्यो मैले बुटी दिया हो भन्नुभएको छ नि त त्यही भएर एउटा त धेरै कारण त अघि मैले भने मेजर कारण भनेको त मानसिक रोग नै हो मानस यो आत्महत्याको पछाडि त्यसमा पनि डिप्रेसन हो भनेर मैले भने त्यही भएर काहीँ न काहीँ उहाँ लामो समयदेखि डिप्रेसनमा पो हुनुहुन्थ्यो कि भन्ने कुरा देखिन्छ अनि अब अहिलेको यो उहाँको जुन घटनालाई त मान्छेले अस्वाभाविक होइन आत्महत्या पनि त्यसो होइन भनेर भनिराख्नु भएको छ र आज मात्रै त्यो फिल्मको प्रड्युसर र डाइरेक्टरलाई चाहिँ के गर्नु गर्यो प्रहरीले बयान लिएको छ होइन अब यो अलिकति यसलाई चाहिँ मान्छेहरूले सोधखोजीको अनुसन्धानको विषय बनाउनुपर्छ भन्नेमा लागिराख्नु भएको छ यो स्वाभाविक पनि हो र यस्तै प्रकृतिको घटना इन्डियामा पनि भएको छ कि त्यो पनि अझैसम्म एक्ज्याक्ट उहाँले आत्महत्या गरे हो कि होइन के कारणले आत्महत्या गर्नु हो भनेर त्यस्तै कि सुशान्त राजपूत होइन उहाँको बारेमा पनि अझै पनि र उहाँको धेरै धेरै कुराहरू बाहिर आइरहेका छन् हत्या नै हो भनिरहेछन् कतिले उहाँले ड्रग्स खानुहुन्थ्यो अरे भन्ने कुरा पनि गरिरहेका छन् होइन त्यस्तै यहाँ पनि अलिकति लागु पदार्थसँग पो जोडिएको हो कि यो अनि कहिलेकाहीँ के हुन्छ भन्दा लागु पदार्थ सेवनकर्तामा पनि मानसिक स्वास्थ्य समस्या बढ्छ कि देखिन्छ र मानसिक स्वास्थ्य समस्यामा परेको व्यक्तिले पनि लागु पदार्थको सेवन गर्ने सम्भावना चान्स चाहिँ के हुन्छ बढी हुन्छ त्यही भएर अब हामी देख्छौँ अलिकति कलाकार अब तपाईँको कलाकारमा लागेको कलाकारिताको क्षेत्रमा लागेका मान्छेहरूमा चाहिँ अलिकति लागु पदार्थ जाँड रक्सीको लत होइन त्यो सेवन गर्ने सम्भावना चान्स त्यस्ता केसहरू पनि बढी छ होइन त्यो भएको कारणले गर्दाखेरि अब यो त खोजी नीतिकै विषय हो तर समग्रमा बाहिरबाट हेर्दाखेरि यो चाहिँ कुरा चाहिँ हुनसक्छ भनेर हामीले अनुमान गर्ने मात्रै हो होइन हाम्रो अनुमान ठ्याक्कै यही मिल्छ यही नै हो भनेर किटान गरेर भन्न सक्ने सम्भावना त हुँदैन जसरी चाहिँ होइन उहाँको चाहिँ बयानहरू आइरहेछ नि त उहाँको प्रड्युसरले बोल्नु भएको छ उहाँको नजिकको आफन्त साथीहरूले होइन र त्यो अनुसार चाहिँ त्यो दोलालघाट कहीँ कतै चाहिँ मसान दोलालघाटको मसानघाटमा रातको 12 बजे चाहिँ कालो बोका लगेर चाहिँ पूजा गरेको र त्यहाँको गुरुले चाहिँ बुटी बाँधिदिएको भन्ने कुराहरू पनि आयो यो कुरा चाहिँ सत्य हो होइन अब के को लागि जाने भन्दा चाहिँ अब फाइनेन्सियल्ली अलिकति राम्रो हुन्छ भन्ने तरिकाले गएको भन्ने खालको कुराहरू आयो अब तपाईँ त मनोविद पनि हुनुहुन्छ होइन यो अब यो जुन खालको यो धामी झाँक्री गुरुप्रतिको कतिले विश्वास पनि गर्छन् र कतिले गर्दैनन् पनि होइन यो खास के हुन्छ सर तपाईँहरूलाई के लाग्छ तपाईँहरू के भन्नुहुन्छ एकदमै अब त्यो पूजा गरेको केस त पछि रहेछ होइन त्यो चाहिँ स्वयं प्रड्युस के अरे डाइरेक्टरै जानुभएको रहेछ यो फिल्मको लागि राम्रो भनेर राम्रो हुन्छ होइन आर्थिक रूपमा पनि राम्रो हुन्छ फिल्म पनि राम्रो बन्छ राम्रो चल्छ भनेर उहाँलाई त्यो लिएर जानुभएको रहेछ तर त्योभन्दा जानुभन्दा अगाडि नै त उहाँ दुईजना त पहिले पटक पटक गइराख्नु भएको रहेछ त्यो कुरा मात्रै बाहिर आयो अनि त्योभन्दा अगाडि त उहाँहरू त धेरैचोटि जानुभएको रहेछ नि त किन गएको भन्ने त अघि पनि मैले भने मन अस्थिर चञ्चल होइन त्यो कारणले गर्दा गएको भन्ने कुराहरू आएको छ र के हो भन्दाखेरि धामी झाँक्रीकामा जति मान्छे जान्छन् नि अघि पनि मैले भने समग्रमा भन्दाखेरि केही न केही समस्या मानसिक स्वास्थ्य समस्या लिएर नै जान्छन् एउटा त्यो कारण भयो अर्को चाहिँ के भन्दाखेरि यो अन्धविश्वासले के गर्छ भन्दा मान्छेलाई एकरो बनाउँछ कि यो अन्धविश्वासै हो धामी झाँक्रीकामा जाने म त अन्धविश्वासै भन्छु होइन कति त निको पनि भएर फर्केका छन् त्यो केही चान्स हो यस्ता केही मानसिक समस्या हुन्छ एन्जाइटी तनाव ती कुराहरू समयको क्रम सँगसँगै आफै पनि ठिक हुने कुरा हुन्छ कतिमा विश्वासले पनि काम गर्ला होइन विश्वास पनि एउटा ठुलो औषधि हो होइन अब धामी झाँक्रीले अलिकति विश्वास जित्न सक्यो भने कि सामान्य खालका समस्याहरू ठिक भएर जान्छ अब एउटा परम्परागत उपचार विधि नै हो यो पक्कै पनि हो त्यसलाई अन्यथा रूपमा मानिहाल्नुपर्ने अवस्था पनि छैन तर अहिले चाहिँ मान्छेले धेरै त्यसलाई अन्धविश्वासकै रूपमा बढी लिन्छन् होइन अब त्यो नै एउटा अप्सन हो भएन होइन अरू पनि अप्सनहरू छन् उपचारका विधिहरू छन् र अर्को अघि म के भन्दै थिएँ भन्दाखेरि अन्धविश्वासले पनि मान्छेलाई एकरो बनाउँछ होइन अनि अन्धविश्वासमा लाग्ने मान्छे पनि मानसिक रूपमा के हुनसक्छ यही अन्धविश्वासको कारणले गर्दाखेरि मानसिक रूपमा समस्या पनि आउनसक्छ कि
त्यही भएर अहिले सबै कुरा त्यहीसँग मात्रै जोडे मान्छेले होइन अब त्यसले चाहिँ टुनामुना गर्यो होइन त्यही टुनामुनाले एक एक कोरो बनायो त्यही कारणले गर्दाखेरि हाम्रो समाजमा के छ भन्दाखेरि त्यो धामी झाँक्रीले चाहिँ टुनामुना गरिदिन्छ अथवा त्यसलाई सही रूपमा फलो गर्न सकेन भने त्यो त्यो बुटी लगाइन्छ त्यो बुटी अथवा अन्य कुराहरू मन्त्र दिएको होला ती मन्त्रहरूको सही सदुपयोग भएन भने त्यसले उल्टो अर्थ असर पनि गर्नसक्छ ज्यान पनि लिन सक्छ भन्ने खालका यस्ता कुराहरू पनि छन् हाम्रो समाजमा अनि यसैको उपज हो कि भनेर चाहिँ मान्छेले त्यही एङ्गलबाट मात्रै हेरेका छन् होइन यसको मेन कारण भनेको त्यही बुटी नै हो त्यही कालो बोको नै हो त्यही मसान घाटै हो त्यही तन्त्र मन्त्र नै हो मात्रै भनेर मान्छेले बुझेका छन् होइन तर त्योभन्दा पनि अरू कारक तत्त्वहरू चाहिँ बढी हुन सक्छन् जस्तै यो मसान घाटमा गएर पूजा गरेको कालो बोको चढा यो आत्महत्यासँग त यो सम्बन्ध राख्दैन सर अब हामी त त्यसरी हिँडिँदैनौँ होइन हामीलाई त त्यो कालो बोको चढाउँदैमा अथवा कसैले चाहिँ टुनामुना गरेर कोही व्यक्तिलाई आत्महत्या गर्न सक्ने अवस्थासम्म पुर्याइदिन्छ इकोरो बनाइदिन्छ होइन भन्ने थाल्यो भने त त्यसले समाजमा फेरि गलत सन्देश आला होइन एउटा भ्रम फैलेला हाम्रो विषय कसैलाई भ्रम फैलाउन अथवा डर त्रास देखाउन पनि होइन तर कतिले त्यसरी नै बुझिराखेका हुन्छन् अथवा तिनै स्वयं त्यो जोगी धामी झाँक्रीहरूले पनि के भन्छन् भन्दा यो बुटी चाहिँ को राम्रो सदुपयोग भएन भने यसले उल्टो गर्न सक्छ है यसले बौलाउँछ मान्छे होइन बौलाउँछ मर्न सक्छ भनेर पनि त्यसरी डर त्रास देखाएका चाहिँ छन् त्यस्तो धारणा पनि छ आम व्यक्तिहरूमा तर पर्सनल्ली मलाई भन्नुहुन्छ भने चाहिँ मलाई त्यस्तो धेरै त्यो कुरामा विश्वास लाग्दैन तर मैले अघि के भन्दै थिएँ भन्दाखेरि त्यसरी धामी झाँक्रीकामा जाने त्यसमै एकदमै एकोरिने त्यसमै लगाव राख्ने मान्छेहरूमा त्यसले गलत प्रभाव चाहिँ मानसिकमा पार्न सक्छ तपाईँले एउटा उदाहरण दिउँ न मेरै आउनुभएको एउटा क्लाइन्टको कुरा गरेँ मैले उहाँमा एक किसिमको एन्जाइटी रहेछ डर होइन अनि उहाँलाई डर लाग्दाखेरि के हुँदो रहेछ भन्दाखेरि म बोलाउँछु कि सन्तुलन पो गुमाउँछु कि केही पो भइहाल्छ कि मरि पो हाल्छु कि भन्ने उहाँमा सोझाउँदो रहेछ अनि एक दिन उहाँ चाहिँ त्यही छटपट्टिले गर्दाखेरि एयरपोर्ट हुँदै जानुभएको रहेछ त्यहाँ चाहिँ एउटा इन्डियन त्यो ज्योतिष देख्नुभएको भेट बसेको रहेछ अनि आज त्यो ज्योतिषलाई पो देखाउनु पऱ्यो भनेर चाहिँ जानुभयो अनि त्यहाँ जाने बित्तिकै त्यो ज्योतिषले के भन्यो अरे भन्दा तिम्रो त बोलाउने योग छ भन्दैछ के झट्टो सुरुमै उहाँको मनमा पनि त्यही कुरा खेलिराखेको थियो उसले फ्याट्टै के भन्थ्यो बोलाउने योग छ भने उसले ठ्याक्कै मिल्यो भयो नि त ओहो यो त गुरु त महान गुरु रहेछन् मेरो मनको कुरा त सबै बुझे भन्ने भयो एकदमै 100% कन्भिन्स भयो उसँग सर नै पऱ्यो ल बाबा त्यसो भए के गर्ने त भन्दाखेरि बुटी लगाउनुपर्छ भन्यो बुटी कति पर्छ 10,000 पर्छ भन्यो अब त्यो बजारमा किन्ने 150 बुटी उसले के भन्यो 10,000 भन्यो उसँग 10,000 थिएन 5,000 रहेछ बाबा मसँग त उसलाई अहिले नै लगाइहालौँ जस्तो भयो क्या मनमा अनि मसँग त 10,000 छैन 5,000 छ भन्यो त्यसो भए त्यो 5,000 दिनु अहिले त्यो बुटी लानु अनि भोलि 5,000 लिएर आउनु अनि त्यो बुटी त्यो 5,000 तिरिसकेपछि मात्रै बुटीले काम गर्छ होइन नत्र भने गर्दैन भन्यो ऊ एग्री भयो बुटी लिएर गयो अनि भोलिपल्ट आएर त्यो 5,000 पनि बुझायो अनि बुटी त लगाएको छ साथमा अब उसको मनमा सधैँ के आउँछ भन्दा त्यो बाबाले भनेको कुरा आउँछ के तेरो त बौलाउने योग छ जब बुटी हेर्छ बाबाले भन्ने कुरा सुन्छ बुटी हेर्छ बुटी त सधैँ साथमा हुन्छ नि त 24 घन्टा बुटी हेर्ने बित्तिकै त्यो बाबाले भनेको कुरा चाहिँ के आउँछ याद आउँछ अनि उसलाई त झन् समस्या बढ्न थाल्यो के समस्या कम हुनुको सट्टा के भयो तेरो त बौलाउने योग छ अनि यो बुटीले पनि काम गर्दैन कि ठ्याक्कै मेरो त बौलाउने नै योग रहेछ यो बुटीले काम गर्दैन भन्दा त बौलाउँछु नै होइन यो बुटीको मैले राम्रोसँग सम्मान गर्न पो सक्दिनँ कि चोखो नितो पो गर्न सक्दिनँ कि उसले पनि भन्यो नि त ए यो गर्नु होइन चोखो नितो भएन भने यस्तै यस्तै हुन्छ झन् डर देखाइदियो क्या उसलाई अनि उसको डर चाहिँ के भयो बढ्दै गयो मैले यति कुरो यो उदाहरण किन दिएको भन्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो धामी झाँक्रीले भनेको कुराले चाहिँ झन् उल्टो चाहिँ के गर्छ समस्या असर चाहिँ पारिरहेको हुन्छ र त्यसमा विश्वास गर्ने मान्छे अघि मैले भने एकोरिन्छ के त्यसले झन् उसलाई मानसिक रूपमा चाहिँ के गर्छ डिस्टर्ब बनाउँछ झन् डर त्रास चाहिँ के गर्छ बढाउँदै जान्छ होइन उसमा थप समस्याहरू चाहिँ बढ्दै जान सक्छन् त्यही भएर यो अन्धविश्वासले पनि मान्छेमा चाहिँ के हुन्छ उसको मानसिक स्वास्थ्यमा चाहिँ प्रतिकूल असर पार्न सक्छ कि त्यस्तै प्रतिकूल असर पो पारेको थियो कि होइन अथवा जस्तै सर अब यो जसरी चाहिँ उहाँको केसमा चाहिँ उहाँको मृत्युको केसमा चाहिँ होइन एकजना नायिकाको नाम जोडेर चाहिँ अहिले
कुराहरू उठाइएको छ, अलिकति विवादित बनाइएको छ. नायिकाले त्यहाँ लग्यो, त्यहाँदेखि नायिकाले यस्तो गर्यो उस्तो गर्यो, त्यो भएर उसले उसको मृत्यु भयो, त्यसपछि उसले आफूले आफैलाई मार्यो भन्ने खालको कुराहरू आउँदाखेरि कसरी हेर्नुहुन्छ यो विषयलाई, कुन एङ्गलबाट हेर्नुहुन्छ नायिकाको त्यो के नायिकालाई कसरी भयो के भन्ने नायिकाको लागि? अब त्यही त नाइ अब कन्ट्रोभर्सीमा हुनुहुन्छ उहाँ होइन, धेरैले उहाँको मृत्युको कारण उनी हो भनेर पनि मान्छेले हेरिरहेका छन्, त्यहीँ गएर टुनामुना तन्त्र मन्त्र गरेर यस्तो भएको भन्ने कुरा पनि गरिरहेका छन्. हाम्रो समाजमा अन्धविश्वाससँग रिलेटेड धेरै कुराहरू छ कि, कसैले चाहिँ त्यो मार्न उसको मन बिगार्ने पो बुटीलाई उल्टो बुटी पो लगाइदिएको थियो कि होइन, उसले त्यस्तो किन गर्यो भन् भन्ने यावत कुरा छन्. बुटी त उहाँ स्वयंले पनि नायिकाले पनि लाउनु भएको होला, उहाँ त अझ पहिलेको भक्त हो त्यो गुरुसँगको होइन, त्यस पछाडि नायक जोडिनु भयो होला. अब यही कारणले गर्दाखेरि अब मैले अघि पनि मैले भने कोही व्यक्तिले मलाई लगेर बुटी लगाइदिन्छ अनि मेरो मन बिगार्छ अनि यस्तो घटना हुन्छ भनेर म चाहिँ पर्सनली विश्वास गर्दिनँ होइन, किनभने एउटा सधैँ मान्छेले त्यसै कसैले बुटी लगाएकै आधारमा मर्ने भए त धेरै मान्छे मर्थे होला नि होइन. त्यही भएर यसलाई पनि हामीले त्यो झन् डर त्रास होइन, यसलाई फेरि अर्कोले बिजनेस गर्ला जाली फटाले होइन, यस्तो भयो भने यी हेर यसलाई चाहिँ बुटीको सही सदुपयोग भएन भने यस्तो भएन भने यस्तो हुन्छ भनेर चाहिँ आफू त्यो चाहिँ आफ्नो मान नाम सम्मान होइन ब्ल्याकमेलिङ गर्ने चाहिँ एउटा अस्त्रको रूपमा भोलि बाबाहरूले प्रयोग गर्लान् होइन, त्यतातिर पनि हामी नजाउँ. तर समग्रमा चाहिँ के हो भन्दाखेरि अघि पनि मैले भने एउटै कारण मात्रै हुँदैन आत्महत्याको पछाडि, धेरै कारणहरू जोडेका हुन्छन्. अब त्यहाँ एक्ज्याक्ट के हो भन्ने कुरा थाहा भएन, र उहाँले चाहिँ मानसिक रूपको औषधि खाएको भन्ने कुरा पनि त्यो देखिएन अहिलेसम्म भन्ने कुराहरू आएको छ, अथवा अब यस्ता घटना यदि रोग लागेर औषधि खाएको भए त बरु यस्तो दुर्घटना हुँदैन थियो होला. कतिपय अवस्थामा मान्छे समस्यामा हुन्छ, औषधि खाँदैन अथवा डक्टरकोमा जाँदैन, व्यवस्था गर्छ, त्यो कारणले गर्दा नि यस्ता के हुन्छन् त घटनाहरू दुर्घटनाहरू भइरहेका हुन्छन्. र यो आत्महत्या चाहिँ ठ्याक्कै मान्छेले अब लक्षण छोड्छ, अघि पनि मैले भने लक्षण त छोड्या छोड्नु भएको थियो उहाँले, अरू पनि पो लक्षण थिए कि, अब यो कुरा त हामीलाई त्यति याद भएन. जस्तो यो केसमा नि नायिकालाई मुछ्नु चाहिँ कतिको यो सही गलत के हो त? अब त्यही त मैले तपाईँले दुरुस्त नै गरेको भने त त्यो मुस्न मिल्छ होइन, कसैले आत्महत्या गर्न दुरुस्थान गर्ने व्यक्ति पनि अपराधी नै हो, कानुन लाग्छ, सजाय हुन्छ. अब यो दुरुस्थान त अब उहाँले गर बुटी लगाइदिनु भयो, पूजापाठ गर्नुभयो, यही नै दुरुस्थान हो भन्न पनि मिल्दैन. तर उहाँलाई थाहा छ कि पक्कै पनि त्यहाँ के कुरामा विवाद भएको जुन सुटिङको क्रममा भन्ने कुरा उहाँलाई थाहा छ. त्यस पछाडि घर गइसकेपछि पनि त सम्पर्कमा त उहाँ हुँदो रहेछ, हुनुहुन्छ होला. र बाहिर मिडियामा आएअनुसार उहाँको पहिलेदेखि नै लामो समयदेखि प्रेम सम्बन्ध थियो भन्ने कुरा त आएको छ नि त, उहाँहरूको चाहिँ एकदमै घनिष्ठ सम्बन्ध थियो अरे, रिलेसनमै पो हुनुहुन्थ्यो कि, प्रेम सम्बन्ध थियो. पक्कै पनि उहाँले त त्यो अन्तिम अवस्थासम्म के भन्नुभयो होला. अन्त त्यो घरमा आएर चाहिँ अघि पनि हामीले म्युजिकको कुरा गऱ्यौँ, त्यहाँ उहाँले त्यसै त म्युजिक बजाउनु भएन, आक्रोशमा हुनुहुन्थ्यो कि, उत्तेजनामा पो हुनुहुन्थ्यो कि, त्यहाँ के विवाद पो थियो कि होइन, फेरि एउटा मात्रै एटेम्प होइन दुईचोटिको एटेम्प हो. त्यो कारणले गर्दाखेरि चाहिँ त्यो क्षणिक आवेग भन्दा पनि के तपाईँको मानसिक समस्या हुनुपर्छ कि चाहिँ तपाईँको लागु पदार्थको कारणले गर्दा भ्रममा उत्तेजनामा परेर त्यो घटना घटेको हुनसक्छ. अब त्यो घटना घट्नुमा त्यो विवादले उहाँहरू बिचको विवादले पनि प्रभाव त पारेको हुनसक्छ होइन. अब यी के हुन्, कस्तो परिस्थिति थियो त्यतिखेर, के कारणले विवाद भएको थियो, अथवा के थियो त उहाँको त्यो नायकको स्वभाव? मैले यहाँलाई भने कि जस्तै वाद विवाद भए पछाडि उहाँले आत्महत्या गर्नुभयो भन्ने कुराहरू आयो एउटा. अर्को कुरा चाहिँ यो विषयमा त अब आत्महत्याको लागि दुरुत्साहन गरेको हो कि भनेर चाहिँ अनुसन्धान पनि भइरहेको छ होइन. तर यो मैले भने निमसन घाटमा चाहिँ कालो बोका लगेर पूजा गरेकै कुराले चाहिँ उहाँ होइन कारणले चाहिँ उहाँको उहाँले आत्महत्या गर्यो भन्ने खालको तरिकाले चाहिँ नायिकाले जुन खालको गाली पछिल्लो समयमा त्यही यो चाहिँ के हो मिडियामा त्यही कुरा आएको छ होइन. अघि पनि हामीले भन्यौँ त्यही कारणले गर्दाखेरि होइन उल्टो. अब तपाईँले यहाँ अब हाम्रो अन्धविश्वासका कुराहरू छन् नि त, कोहीले चाहिँ मणि लगाइदिन सक्छ, मौनी फुकाइदिन सक्छ, बसमा पार्न सक्छ, एकरो पार्न सक्छ, अथवा चाहिँ कसैले चाहिँ कसैलाई चाहिँ मृत्युसम्मको मुखसम्म पनि पुर्याउन सक्छ होइन. कोही गुरुले तन्त्र मन्त्र गरेर अथवा मानसिक रोगी बनाउन सक्छ, आत्महत्याको गर्न बाध्य बनाउन सक्छ भन्ने यावत कुरा त हाम्रो समाजमा छ. तर म पर्सनली चाहिँ त्यो हुन्छ, त्यही कारणले गर्दा उहाँले आत्महत्या गरेको हो भनेर चाहिँ म भन्न सक्दिनँ.
हुन्छ सर, एउटा यो चाहिँ समसामयिक विषय र एकदमै जटिल विषय पनि हो र यहाँले यो जटिल विषयमा चाहिँ आफ्नो मनोविद भएको हिसाबले चाहिँ आफ्नो कुरा राखिदिनु भएछ, धन्यवाद यहाँलाई। र अन्तिममा मैले तपाईँलाई थोरै मात्रै जोडिहालेँ, कहिलेकाहीँ के हुन्छ भन्दा अपरचट घटना घटिदिन्छ कि, काम पनि गरिराखेको छ, काम पनि गऱ्यो, सधैँ मान्छे कामबाट फर्किएको, अचानक चाहिँ के हुन्छ आत्महत्या गरिदिन्छ कि। हिजो मात्रै एकजना प्रहरीको चाहिँ के चाहिँ बर्थडे मनाएर आएँ, त्यो समाचार मैले हेर्दै थिएँ, अनि महिलाले होला होइन, महिलाले चाहिँ के गर्नुभयो, आत्महत्या गर्नु सँगै। अनि मान्छेले के भन्छन् भन्दा अचानक भइदिएपछि, ए यो त मान्छे सधैँ थियो, काम पनि गरिरहेको थियो, राम्रै बोल्थ्यो, यसले त कसैलाई मार्या हो, यसले आत्महत्या गरेको होइन भनेर मान्छेले भन्छन् कि। तर त्यो उसको पछाडिको उसको हिस्ट्री चाहिँ हेर्दैनन् कि, ऊ लामो समयदेखि चाहिँ के हुन्छ मानसिक समस्यामा प्रभावित भइरहेको हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि पनि घटना घटेको हुन्छ, तर हामीले चाहिँ के गर्छौँ त्यसलाई शङ्काको नजरले हेर्छौँ, त्यसको पछाडिको रिजन हामीले बुझ्न सक्दैनौँ। तपाईँलाई एउटा उदाहरण नै दिउँ न, हाम्रो काठमाडौँमा नेपालमै यही मानसिक रोग अस्पतालमा कार्यरत एकजना साइकाट्रिस्ट हुनुहुन्थ्यो, उहाँ बिहान बिरामी हेरेर आएको मान्छे, खाना खान घर जानुभयो दुई वर्ष अगाडि कुरा है, त्यस पछाडि म फेरि अफिस कता जान्छु भनेर गएको मान्छे, त्यहाँ तपाईँको चक्रपतभन्दा माथि बाँसबारीमा होटलमा मृत फेरा पर्नुभयो र उहाँको कोठामा चाहिँ विषादीको डब्बा भेटियो कि। अब मानसिक रोगको विशेषज्ञ स्वयं आफै आफै मैले यो उदाहरण किन देखेको भन्दाखेरि, किनभने हामी पत्याङ मान्दैनौँ नि त, यो मानसिक रोगको विशेषज्ञ मान्थे, यदि रोगी भएको भए डिप्रेसन भएको भए औषधि खान्थ्यो होला, उसलाई आफै थाहा थियो यस्तो बाटो त रोज्दै नै थियो, यो कसैले हत्या नै गरेको भन्छ नि त मान्छेले होइन। अब सामान्य मान्छे भएको भए त ल उपचार गर्न गएन होला, थाहा पाएन होला मैले रोग भनेर, रोग कसरी जोगिने भन्ने उपाय थाहा थिएन होला र घटना घट्यो, तर यही डाक्टरले त कसरी यस्तो होला त भन्ने मान्छेले शङ्काले हेर्न सक्छ नि त। तर मैले यहाँ जोड्न खोजेको कुरा के भन्दा, रोग भन्ने रोग हो नि त, जसलाई पनि लाग्न सक्छ, बेलैमा उपचार भएन भने अथवा गर्न सकेन भने, विभिन्न कारणले गर्दा उपचारबाट वञ्चित भयो भने, यस्ता घटनाहरू चाहिँ के हुन सक्छन्, घट्न सक्छन्। र मैले देखेको, मैले यो केसमा चाहिँ बलियो प्रमाण भनेको चाहिँ, उहाँले लक्षण छोड्नु भएको थियो, भोलि चाहिन सक्छ, यो कन्टिन्युटीको सामान हो, यो प्रप्स हो, तपाईँले राख्नु, जोगाएर राख्नु भनेर उहाँले आफूले लगाएको सिक्री होइन, घडी फुकालेर गएर त्यो घटना घट्नुको पछाडि उहाँले काहीँ न काहीँ के गर्नुभएको थियो, प्री प्लान गर्नुभएको थियो, प्लान थियो, एकचोटि सफल नभएपछि अर्कोचोटि फेरि एटेम्प गर्नुभयो, त्यो भएको कारणले गर्दा अनि पहिलेदेखि नै केहीमा केही छटपटी निराशा चञ्चलता मन चञ्चल भन्नु भने कि त्यही एउटा समस्या हो, यी कुराबाट गुज्रिनु भएको र बेलैमा उपचार नभएको कारणले गर्दाखेरि चाहिँ यस्तो घटना पो भयो कि भनेर शङ्का गर्ने बलियो आधारहरू चाहिँ मैले भेटेको छु। हुन्छ सर, धन्यवाद।